नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत फेरि पनि एउटा जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्दैछ त्यसको बारेमा कुराकानी गर्नेछौँ यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब होला सगरमाथा जलविद्युत कम्पनीले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने कार्यका लागि प्रभु क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ कम्पनीले आफ्नो जारी पुँजी एक अर्ब बाह्र करोड रुपियाँमध्ये स्थानीयका लागि दस प्रतिशत अर्थात् एघार लाख बिस हजार कित्ता र सर्वसाधारण कर्मचारी तथा सामूहिक लगानी कोषका लागि त्रिचालिस लाख अठसट्ठी हजार कित्ता गरी जम्मा चौवन्न लाख अठासी हजार कित्ता बराबरको साधारण सेयर अर्थात् आइपिओ सर्वसाधारणमा निष्कासन गर्न लागेको हो साथीहरू हाल यस हाइड्रो पावरको आइपिओ पाइपलाइनमै रहेको छ र नेपाल धितोपत्र बोर्डबाट एप्रुभल पाइसकेपछि बल्ल यसको आइपिओ आउनेछ भने वृन्दवासनी हाइड्रो पावरले आजदेखि निष्कासन गरेको आइपिओमा माघभन्दा बढी आवेदन परेको छ सिडिएस एन्ड क्लियरिङका अनुसार शुक्रबार साँझ पाँच बजेर छत्तिस मिनट जाँदासम्म दुई लाख उनानब्बे हजार पाँच सय सोह्रजना आवेदकबाट छत्तिस करोड चौहत्तर लाख उनासाठी हजार रुपैयाँ बराबरको छत्तिस लाख चौहत्तर हजार पाँच सय नब्बे कितास सेयरको लागि आवेदन गरेको हो यो सर्वसाधारणलाई निष्कासनमा ल्याएको तेह्र लाख पैँसठी हजार कितास सेयरको करिब एक गुणा बढी हो साथीहरू यदि तपाईँहरू पनि यस हाइड्रो पावरको आइपिओ अझैसम्म पनि भर्नुभएको छैन भने यस वृन्दावास्नी हाइड्रो पावरको आइपिओमा जेठ पच्चिस गतेसम्म आवेदन दिन सकिनेछ त्यसै गरी साथीहरू दोर्दी खोला जलविद्युत कम्पनीले जेठ छब्बिस गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले एक्काइस करोड पन्चानब्बे लाख पचास हजार नौ सय रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो हस्त साथीहरू यदि यो अपडेट भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद